And welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिएर आएको छु एउटा नयाँ स्क्रब. त्यो नयाँ स्क्रब चाहिँ हामी बनाउँछौँ oatmeal. I don't know how many of you like oats, but I include oats in my breakfast. So आज चाहिँ oatsबाट हामी स्क्रब बनाउँदै छौँ. But स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ तल सब्स्क्राइब बटन छ त्यहाँ जाने क्लिक गर्ने and then you can start with the video. आजको हाम्रो बनाना oatmeal स्क्रबको लागि हामीले चाहिन्छ honey, oatmeal र chopped bananas. अब चाहिँ सुरुमा म बनानालाई स्म्याश गर्छु. र फोर्कले चाहिँ बनानालाई मजाले म्याश गर्नुपर्छ. बनानालाई यतिको मसिनो बनाएर म्याश गरिसकेपछि चाहिँ यो बनाना मजाले म्याश भइसकेपछि यतिको बनाना चाहिँ हामीले युज गर्न ठिक गर्छ. सो अब चाहिँ यसमा म एड गर्छु 1 tablespoon oatmeal र 1 tablespoon honey. अब यसलाई मजाले मिक्स गर्ने. यतिको मिक्स गरिसकेपछि यो स्क्रब चाहिँ इट इज ready to be used. So अब चाहिँ म त्यो स्क्रब मेरो फेसमा अप्लाई गर्छु. बट त्योभन्दा अगाडि आज चाहिँ म मिनिसो गएको थिएँ होइन अनि आई गट सो मेनी प्रोडक्ट्स फ्रम देयर. सो आज चाहिँ फर अ चेन्ज आई बी युजिङ दिस क्लेन्जिङ वाटर फ्रम मिनिसो. त्यसले चाहिँ म मेरो मेकअप रिमुभ गर्छु पहिला. मैले सिल पनि खोलेको छैन. I'm not looking like a monkey, but you can see this. It works pretty nice. So yeah, I've removed my eye makeup. As I've removed my makeup, actually फेरि double wiping गर्छु म यो normal cleansing wet wipes ले. I love wet wipes. आज फेरि ल्याएँ मिसोबाट. अनि I have some other products as well. अब चाहिँ I got this headband as well मिसोबाट. अब चाहिँ म यो स्क्रबर मेरो फेसमा लगाएर स्क्रब गर्छु. स्टार्ट गर्नुभन्दा अगाडि मैले अघि बिर्सेको कुरा, यो चाहिँ सेन्सिटिभ स्किनको लागि एकदमै बेस्ट स्क्रब हो. अनि मेरो स्किन सेन्सिटिभ छ नि त. सो आई लाइक दिस स्क्रब भेरी मच. एन्ड इफ यु गाइज हेभ सेन्सिटिभ स्किन डु ट्राई दिस वान. राइट अन योर नोजबाट स्टार्ट गरेर यता यता लाउने अनि त्यसपछि चाहिँ बिस्तारै रब गर्दै फेसभरि स्प्रेड गर्ने. रब गर्ने like I always say बिस्तारै. यसरी नै after rubbing for 3 minutes, scrubbing for 3 minutes, you guys can go and wash your face with normal water. I'm going to see. After washing your face with cold water, take a dry face towel and pat dry your face. Face को excess water पुसिसकेपछि take a moisturizer and moisturize your face. म पनि मेरो फेसलाई मोइस्चराइज गर्छु. Take it in your palms and then rub it. रब गरेर हल्का वार्म गरिसकेपछि अप्लाई गर्ने. Also moisturize your neck and your hands. सो अब यो स्क्रबरलाई चाहिँ हजुरहरूले हप्तामा 2 या 3 पटकसम्म युज गर्न सक्नुहुन्छ. एन्ड दिस स्क्रब रिमुभ्स द डेड स्किन सेल्स फ्रम योर फेस एन्ड ब्रिङ्स आउट अ नेचुरल एन्ड भाइब्रेन्ट ग्लो अन योर फेस. र लङ टर्म युज गरेपछि चाहिँ अभियसली यु स्टार्ट फिलिङ द रिजल्ट्स. सो ट्राई गर्नुहोस् र कस्तो रिजल्ट पाउनुभयो त्यो चाहिँ हामीसँग कमेन्ट बक्समा या हाम्रो फेसबुक पेजमा हामीले मेसेज गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ. हाम्रो अहिलेसम्मको भिडियोजहरू हजुरहरूलाई कस्तो लागिरहेको छ त्यसको बारेमा पनि हामी फिडब्याक दिन सक्नुहुन्छ. र डु लाइक दिस भिडियो, सेयर इट एन्ड सब्सक्राइब टु आवर च्यानल. थ्याङ्क यू. बाई.